স্যার বোর্ড তো দেখিনি, তো বোর্ড মাঝে কে কে দেখিলেন স্যার? হাজুর বোর্ড তো দেখিনি স্যার, বোর্ড মাঝে কে দেখি দেয়নি কে? ও লা সরি, জিরো লেভেল কো ক্লাস হ। ও জিরো লেভেল তো অনেক আগাড়ি পড়েছে। তপাই কত দিন হয় আজ? কত দিন ভয় তপাইকো? মেরো তো ফার্স্ট ডে হইলো ক্লাস মারা। ফার্স্ট দিন হবে অনেক ঠিক আছে। তপাইলা আমার জিরো লেভেল দেখি অর্ডার আছে মিনিং শুনে ভনেকো ছু। তপাইলা জিরো লেভেল দেখি পড়া দিন ছিল মই ল অলি দেখিয়েকো ছাকছে না ল হেরনে তো অইলে দেখিও দেখিয়ে না দেখিও স্যার, দেখিও অলি অলি। ল। আবার জিরো লেভেল দেখি হো মানে তপাই জিরো লেভেল দেখি হো মানে ল হের নয়। আবার যশারি আমরো নেপালি ভাষামা নেপালি ভাষা দেবনাগিরি জস্তে কোরিয়ান ভাষা লাইছে ভাষা মাছে ভাষা লাইছে হানগুল বানিছে। নেপালি ভাষা দেবনাগিরি জস্তাই কোরিয়ান ভাষা লাইছে হানগুল বানিছে হাই হানগুল বানিছে। यो भाषा चाहिँ यो कति यो कोरियन लिपिमा चाहिँ 40 वटा अक्षर हुन्छन् है। हाम्रो जसरी 36 वटा हुन्छन्। अ आ क ख 12 खडी अ आ भनेपछि अ आ 12 अ आ भनेपछि 12 हुन्छ। अनि तपाईँको के अरे क ख भने क ख ग भने 36 वटा हुन्छ नि। अनि त्यस्तै अनि कोरियन भाषामा चाहिँ 40 वटा अक्षर हुन्छन् क्या है। परिभाषा धेरै लेख्नु पर्दैन। अब 40 वटा अक्षर अब यतिमा स्थापना भएको हानगुल भनेको कोरियन लिपि हो यति बुझ्दाखेरि तपाईँलाई धेरै हुन्छ के बुझ्नुभयो भएन। अनि अनि त्यसपछि अहिले देखिएको छ नि बोर्ड त बोर्ड हजुर देख्नु सर, भएको छ नि देख्नु भएको छ नि देखिया सर। ल यता टुप्पोमा लेख्नुहोस् तपाईँ है ल हानगुल भनेर लेख्नुहोस् है। हानगुल भनेको कोरियन लिपि है कोरियन लिपि है लिपि लेख्नुहोस् है कोरियन लिपि भनेर लेख्नुहोस् है। परिभाषा हल्का लेखा दिन्छु है हल्का लेखा दिन्छु परिभाषा ल ल लेख्नुहोस् त। कुनै पनि भाषालाई कुनै लेख देख्नु भएको छ नि यता हेर्नु त। कुनै पनि भाषालाई देख्नु भएको छ नि हेर्नु त। एकजना बोल्नु त देख्नु भएको छ देखिया छ सर, देखिया छ। ओ ल देख्नु भएको छ भने ठिक छ है ल। कुनै पनि भाषालाई लेख्य माध्यमबाट है लेख्य माध्यमबाट माध्यमबाट प्रस्तुत गर्ने लेख्नुहोस् है परिभाषा गर्ने प्रस्तुत गर्ने लेख्नु त प्रस्तुत गर्ने अक्षर अक्षर अङ्क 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 है यो अङ्क चित्र आदिलाई आदिलाई चाहिँ लिपि भनिन्छ है लिपि लिपि है लिपि है लिपि। अनि पुरानो साथीहरूलाई अहिले मिनिङ सोध्छु है म नयाँ साथीहरूको लागि मात्रै है यो चाहिँ ल लिपि भनिन्छ है भनिन्छ है ल लेख्नु त यो परिभाषा। कुनै पनि भाषालाई लेख्य माध्यमबाट प्रस्तुत गर्ने अक्षर अङ्क चित्र आदिलाई चाहिँ लिपि भनिन्छ है। जसरी हाम्रो देवनागिरी लिपि छ है देवनागिरी लिपि लेख्नु त नेपाली भाषा
भाषा, नेपाली भाषा देवनागरी लिपि जस्तै कोरियन लिपि है, कोरियन लिपि, कोरियन लिपिलाई हानगुल भनिन्छ भनेर लेख्नुहोस् है। हानगुल है, हजुर हजुर हजुर, ल भनिन्छ भनेर लेख्नुहोस् है, भनिन्छ है, लेख्नु त यो लिपि, ल यो लिपि लिपि 1443 ईस्वी सम्भव 1443 तत्कालीन राजा है, तत्कालीन राजा राजा सेजोङले, सेजोङ है, सेजोङले लेख्नु त, सेजोङले निर्माण गर्न लगाए है, निर्माण गर्न लगाए है, लगाए कुनै पनि भाषालाई लेख्य माध्यमबाट प्रस्तुत गर्ने अक्षर अङ्क चित्र आदिलाई चाहिँ लिपि भनिन्छ। नेपाली भाषा हो है यो, भाषा देवनागरी लिपि जस्तै कोरियन लिपिलाई चाहिँ हानगुल भनिन्छ। यो लिपि इस्वी सम्वत् 1443 तत्कालीन राजा सेजोङले निर्माण गर्न लगाए है, लगाए लेख्नु त, अनि 1446 चाहिँ योले 1400 अनि इस्वी सम्वत् 1446 योले कोरियाको कानुनबाट मान्यता प्राप्त पायो है। 1446 अक्टोबर 9 है, अक्टोबर 9 है, 9 अक्टोबर 9 मान्यता प्राप्त पायो, मान्यता पाए पायो पायो भनेर लेख्नुहोस् है। देखिरहेछ है, क्लियर छ कि छैन भन्नुहोस् है, देखिरहेछ अनि देशव्यापी रूपमा चाहिँ घोषणा गरे है। घोषणा गरे है, अनि घोषणा गरे यो भन्दा पहिला चाहिँ कोरियामा, यो भन्दा पहिला कोरियामा चाइनिज भाषा है, चाइनिज भाषा, चिनिया भाषा लेख्नु न, चिनिया भाषा प्रयोग गरिन्थ्यो अथवा बोलिन्थ्यो है, प्रयोग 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 गरिन्थ्यो है, त्यो अनि त्यो भन्दा अगाडि चाहिँ चाइनिज भाषा प्रयोग गरिन्थ्यो, त्यो भाषालाई चाहिँ हान्चा हान्चा भनिन्थ्यो है, हान्चा, त्यो चाइनिज भाषालाई हान्चा है, हान्चा है, हान्चा लेख्नुहोस् है, त्यो भन्दा प्रयोग गरिन्छ र त्यो चाइनिज भाषालाई चाहिँ हान्चा है, हान्चा हो है यो, हान्चा ल लेख्नुहोस् है, लेखिएको छ कि छैन, देख्नु भएको छैन, सर देखिरहेछ नि, हिजोको अस्तिको भन्दा क्लियर छ होला बोर्ड, हेर्नुहोस् त, सर हजुर हजुर
यो हाम्रो 6 बजे र 7 बजे दुई टाइम पढाइ, 6 बजे पनि पढाइ हुन्छ सर? 6 बजे होइन, 6 बजेको 7 बजेलाई राखेको हो क्या? तपाईँ कुन कति बजे हो? हो, म सा ऊ 6 बजे पढ्थेँ, अहिले 7 बजेको भनेर हिजो बेलुका 7 बजेदेखि सुरु गर्ने भन्नुभएको थियो। त्यही त, 7 बजिसक्यो त, 7 बजेदेखि स्टार्ट भएको 6 बजेको। तपाईँले हिजो अस्ति त्यही गनदर पढ्नु भएको हो? हो, मैले त्यही गोनादर मोबस भन्ने पढे हो सर। ओ, पख्नु पख्नु, एकजना नयाँ हुनुहुन्छ, उहाँलाई चाहिँ परिभाषा पनि लेखाइदिएँ मैले। तपाईँ पनि यो परिभाषा लेख्नुहोस्, अनि रिकर्डिङ भिडियो पनि आउँछ, यो परिभाषा पनि लेख्नुहोस् तपाईँ पनि है। यो लेखिसकेको छु सर मैले। ल, यो लेखिसक्नु भएको छ भने ठिक छ, अब तपाईँ अगाडि बढ्छौँ कि हामी चाहिँ, तपाईँलाई पनि ए रिभिजन हस् हुन्छ, सर, हस् ठिक हस् छ, हेर्दै गर्नु न है। हस् सर। ल, पुरानो साथीहरूलाई म अहिले एकछिनमा मिनिङ सोध्छु है, मिनिङ चाहिँ याद गर्नुहोस् भनेर अस्ति नै भनेको छु है मैले, हिजो पनि। ल, लेखिसक्नु भयो साथीहरू? ल, हिजोको साथीहरूलाई म मिनिङ सोध्छु है आज। ल, अगाडि बढाउँ, के गरौँ, अगाडि बढाउँ। अगाडि बढाउँ। जीवनजी, ल, हजुर सर। लेख त के, अगाडि बढाउँ। हामी चाहिँ अहिले मिनिङ याद गर्नु भएको छ नि, अहिले सोध्छु है म तपाईँलाई। ए हुन्छ हुन्छ सर। अनि तपाईँको रियलमी C11 को, रियलमी भनेको त्यो नाम लेख्नुहोस् है। रियलमी, रियलमी C11 2000। हेलो, ल, हाम्रो त हेलो, नाम छ सर। हजुर, बढ्नु सर, बढ्नु अगाडि, अगाडि बढौँ, बढ्नु। ल ल, अगाडि बढ्छु है म चाहिँ, के समस्या छ भने भनिहाल्नुहोस् है। ल ल, अगाडि बढाउँ है, अब छिटो छिटो अगाडि बढाउँ है। हिजो अस्ति नआएको हिजोको साथीलाई चाहिँ म उ गरिदिन्छु, नयाँ आउनु भएको छ है एकजनालाई। ल, ल, हेर्नु त, ल, सिङ्गल कन्सोनेन्ट है, सिङ्गल कन्सोनेन्ट 14 वटा हुन्छ है, 14 वटा। ल, लेख्नु त, सिङ्गल कन्सोनेन्ट ग, ग 7 जस्तो हुन्छ है, ग है, न, द, र, म,
लेख्नु त देखिएको छ नि यो भनेको आदि आदि अक्षर हो है, यो भनेको अ हो है, अ अ है यो। अब यतापट्टि आउनुहोस् है, ज छ ल 14 वटा अक्षर भयो है सिङ्गल कन्सोनेन्ट भनेको। लेख्नुभयो एकल व्यञ्जन है, यतापट्टि लेख्नुहोस् है, एकल व्यञ्जन भन्छ है यसलाई, एकल व्यञ्जन है, एकल व्यञ्जन है यो चाहिँ। कोरियनमा छाउम भन्छ है यसलाई, छाउम है, कोरियन भाषामा छाउम, छाउम है, छाउम भनेको एकल। ल छाउम भनेको तपाईँको 19 वटा हुन्छ है, 19 वटा है सिङ्गल कन्सोनेन्ट, 19 वटा हुन्छ। अब रह्यो हाम्रो डबल कन्सोनेन्ट है, यसैको तल लेखौँ है, डबल डबल कन्सोनेन्ट है, डबल कन्सोनेन्ट 5 वटा रहेको छ है, 5 है, 5 वटा देखिराख्नु भएको छ नि, देख्नु भएको छैन भने भन्नुहोस् है, मिश्रित मिश्रित व्यञ्जन लेख्नुहोस् है, मिश्रित व्यञ्जन, मिश्रित व्यञ्जन है, डबल भनेको मिश्रित व्यञ्जन है, कन्सोनेन्ट भनेको व्यञ्जन हो है। ल अब यता ध्यान दिनुहोस् है, यो दुईटा ग आयो भने यसलाई चाहिँ क भनिन्छ है, दुईटा ग आयो भने आदि क हुन्छ है, अनि दुईटा यो द जस्तो आयो भने यसलाई चाहिँ त पढिन्छ है, बुझ्नुभयो। यो अक्षरहरू आदि आदि अक्षर हुन है, अहिले आदि आदि अक्षर पढिरहेको हामीले, अनि यो दुईटा ब आयो भने तपाईँको क उच्चारण हुन्छ है, यो यो दुईटा स आयो भने मोटो स है, दुईटा स है यो, अनि दुईटा ज आयो भने च उच्चारण पढ्ने है, दुईटा ज आयो भने च भनिन्छ है यसलाई, आदि आदि अक्षर हुने है। ल हामीले चाहिँ 19 वटा अक्षर पढिसक्यौँ है, पढिहाल्यौँ है, ग न ध र म ग स अ ज छ ख थ फ ह क त प से च, गुन्द्रीमा बस गुन्द्रीमा बस अझ छ, गुन्द्रीमा बस अझै छ ख त फ क त पसे छ है। ल के समस्या छ भने, नबुझेको छ भने भन्नु होला है। ल यो रियलमी अनि तपाईँको 7 रियलमी 11 2021 को हो, तपाईँ चाहिँ नाम लेखिदिनु होला है कृपया है, तपाईँको नाम लेख्नुहोस् है, नाम लेख्नु होला है। ल ल अनि यो टिक छ नि फुल स्टप, के यो फुल स्टप नाम लेख्नु है, नाम लेख्नु भएन भने म चाहिँ रिमुभ हानिदिन्छु है, नाम लेख्नु होला, नाम लेखेन भने हामीलाई थाहा हुँदैन नि तपाईँ को भनेर, नाम लेख्नुहोस् है। ल निर्माणजी के समस्या छ तपाईँलाई,
मेरो समस्या निबन्ध के हो भन्दा सर, अलि राम्रोसँग अक्षर चिन्नु सक्ने भएको छुइनँ। अँ त्यो मिनिङ लेख्दाखेरि चाहिँ त्यो के अरे कोरियन भाषालाई पनि त्यो कोरियन भाषाको जस्तो च छ ज हुन्छ नि सर, अँ हो त्यसलाई पनि त्यो त्यो लेखेर अनिखेर त्यो उतापट्टि त्यसले के भनेको हो, 2-4 दिन चाहिँ हजुरले दुःख गर्नु पर्नेको सर। यता यता हेरिराख्नु त तपाईँ, आज तपाईँको यहाँ हेर्नुहोस् है, यो 7 जस्तोलाई हेरन्छु यता हेर्नु त, ध्यान दिएर 7 जस्तोलाई ग भन्छ, यसलाई यतापट्ट यतापट्टि फर्काइदियो भने एल जस्तोलाई न, अनि द यतापट्टि तपाईँ त्यहाँ पनि हेर्नुहोस् अनि युट्युबमा पनि हेर्नु होला, अनि र भनेको यस्तो 2 जस्तो हुन्छ, म भनेको वर्गाकार है वर्गाकार, अनि उल्टो ए जस्तो ब हुन्छ, वाय जस्तो स हुन्छ, एकदम सजिलो छ। यो चाहिँ गोलो गोलो छ नि, यसलाई चाहिँ अ भन्छ, अ भन्छ है, अनि यो छ नि यो हजुर ज्याड ज्याड जस्तोलाई ड भन्छ, माथि चाहिँ यस्तो ज्याड जस्तो गरिदिने, अनि माथि यस्तो गरिदियो छ हुन्छ, अनि 7 जस्तो यस्तो धर्का भएको 2टा हुन्छ नि त, 7 पनि हामीले उ गर्ने भने एउटा यस्तो लेख्छ 7 त्यत्तिकै है, एउटा यस्तो 7 हजुर लेख्छ नि, अनि एउटा यस्तो अँ पनि 7 लेख्छ क्या है, बुझ्नुभयो कि भएन, हजुर अनि त्यहाँ हजुर यो गरिदिनुले ख हुन्छ भनेर बुझ्नु पर्यो, यो भनेको ब हुन्छ भनेर बुझ्नु पर्यो क्या, तपाईँले बुझ्नुभयो कि भएन ग है, ल हजुर अनि हजुर अनि यसरी नै 40 वटा अक्षर हुन्छ है, 40 वटा हाम्रो 12 करिब उसमा यो व्यञ्जन वर्णहरू भनेको तपाईँको 36 वटा हुन्छ, यसमा चाहिँ तपाईँको 12 वटा 40 वटा हुन्छ है, स्वर वर्ण र तपाईँको व्यञ्जन वर्णहरू यसमा चाहिँ 40 पढ्नु पर्ने हुन्छ कि, हामीले बुझ्नुभयो कि भएन, हजुर हजुर अनि यसमा चाहिँ हानगुल कोरियन लिपिलाई चाहिँ हानगुल भनिन्छ, बुझ्नुभयो कि भएन, हानगुल बुझे भनिन्छ सर। कोरियन, जसले पनि सोद्धाखेरि तपाईँले निर्धक्क भन्नु, कोरियन लिपि भनेको हानगुल हो, हानगुक भनेको कोरिया हो, हानगुक अ भनेको कोरियन भाषा हो भनेर बुझ्नु पर्यो, बुझ्नुभयो कि भएन, बुझे सर। त्यसरी बुझ्नु पर्यो, अनि डबल डबल कन्सोनेन्टमा समस्या छैन, दुईटा यो जस्तो ग जस्तो आयो भने क हुन्छ, दुईटा द जस्तो आयो भने त हुन्छ, दुईटा यो ब आयो भने प हुन्छ, अनि दुईटा स आयो भने मोटोवाला स हुन्छ, एउटा यस्तै स आयो भने पातलो स हुन्छ भनेर बुझ्नु पर्यो क्या, तपाईँले बुझ्नुभयो कि भएन, त्यसरी त्यसरी हो क्या, बुझे सर। अनि दुईटा यहाँ हेर्नुहोस् है, तल चाहिँ दुईटा यतापट्टि दुईटा यस्तो यस्तो आयो भने तपाईँको च हुन्छ, यसलाई च भनिन्छ है, बुझ्नुभयो भएन, अनि तपाईँको यो मैले बुझे सर। बोलिरहेको भिडियो पनि रेकर्ड भइरहेको हुन्छ, पछि तपाईँ जतिखेर फुर्सद हुन्छ भोलि चाहिँ फुर्सद भएको बेलामा भिडियो पनि हेर्नु होला है, भिडियो पनि हेर्नु हुन्छ होला, हुन्छ अनि यसमा समस्या छैन, केही छैन, तपाईँको सिङ्गल कन्सोनेन्ट 14 वटा हुन्छ, अनि तपाईँको डबल कन्सोनेन्ट 5 वटा हुन्छ है भनेर बुझ्नु पर्यो, अब सरलक्क तपाईँको अगाडि बढौँ है, हुन्छ सर। अगाडि अगाडि बढौँ, यसमा के समस्या छ तपाईँलाई, छैन सर योमा। समस्या छैन भने अगाडि बढौँ है, अब एकदम हस् सजिलो छ क्या, एकदम सजिलो छ, ध्यान दियो भने तपाईँको लाटोले पनि पास गर्न सक्छ कि, बुझ्नुभयो कि भएन, यो हो बुझ्नुभयो बुझे कि सर भएन, यो चाहिँ ध्यान मैले। दिनु पर्यो, तपाईँले पढिदिनु पर्यो, ध्यान दिनु पर्यो, मजाले पास होइन्छ कि, समस्या के छैन के, तपाईँले नपढी पनि नपढी पनि यति भन्छु मैले, अहिले नपढी पनि तपाईँको 15-20 वटा टिक लगाउन सक्नुहुन्छ क्या, त्यो अक्षर र चित्रले थाहा छ कि छैन, हो त्यस्तो हो सर क्या, त्यस्तो हो, अलिअलि पढ्नै पर्छ, अर्काको भाषा हो, बुझ्नुभएको भएन, अर्काको भाषा हो, अब चाहिँ अब हामीले सिम्पल भोगेल पढ्ने है, सिम्पल भोगेल है, सिम्पल भोगेल, सिम्पल भोवेल भनेको तपाईँको साधारण स्वरहरू है, साधारण स्वर, साधारण स्वर भोवेल्स लेखौँ है, साधारण स्वर, अनि एउटा कुरा है, सिङ्गल कन्सोनेन्ट पनि भन्छ, अनि सिम्पल कन्सोनेन्ट पनि भन्छ क्या, साधारण व्यञ्जन पनि भन्छ, अनि एकल व्यञ्जन पनि भन्छ है, त्यसमा नझुकिनुहोस् है, बुझ्नुभयो कि भएन, एकछिन अनि अब तपाईँ एकदम सजिलो छ क्या, बुझ्नुभयो कि होइन, 5 वटा यस्तो ठाडो धर्को तान्नु छ है, यस्तो 5 वटा ठाडो धर्को, 1, 2, 3, 4, 5 है, 5 वटा ठाडो धर्को तान्नुहोस् है, यो सुरुको लागि दायाँपट्टि लगाइदिनुहोस् यस्तो है, ध्यान दिइराख्नु भएको छ नि, मैले बोलेको सुनिराख्नु भएको छ कि छैन, मैले बोलेको सुनिराख्नु भएको छ कि छैन, बोल्नु न, हेलो सुनिरहेको छ
हजुर सुनिरहेको छु सर। हो सुनिराख्नु भएको छ, यो पाँचवटा धर्को तान्नुहोस् त, यस्तो यस्तो अलग अलग है, पाँचवटा धर्को तान्नुहोस् है, पाँचवटा अलग अलग धर्को तान्नुहोस् है। ल पहिलोलाई, पहिलोलाई आ भन्नुहोस् है, पहिलो धर्कोलाई आ भन्नुहोस् है, अनि दायाँ है, पहिलोमा दायाँ अनि दोस्रोमा दायाँ दुइटा है, दायाँ दुइटा, यसलाई चाहिँ या है, यो या है, दुइटा है, ल या है, यो या, अनि दायाँ दुइटा अनि बायाँ पनि दुइटा है, यसलाई चाहिँ अ भन्नुहोस् है, अ है, अनि यो पनि दुइटा है यस्तो, ल यसलाई चाहिँ य है, य भन्नुहोस् है, य है, हाल्दैन अनि यसलाई चाहिँ इ है, इ, अनि यस्तो धर्को गरिदिनुहोस्, यसलाई चाहिँ ओ है, ओ है, लेखिराख्नु भएको छ नि, अनि त्यस्तै अब त्यस्तै अनि तल एउटा गरिदिनुहोस्, योलाई चाहिँ यो है, यो, हरेक पहिलोमा एउटा दोस्रोमा दुइटा, पहिलोमा एउटा दोस्रोमा दुइटा है, बुझ्नुभयो कि भएन, योलाई चाहिँ यो है, ल यो, अब लेख्नुहोस् ऊ लेख्नुहोस् हेलो है, सर, अरे भन्नु भएको अन्य घाँसी हो, ल योलाई ऊ लेख्नुहोस् है, ऊ, ऊ मात्र है यो, ऊ है, अनि योलाई चाहिँ यु है, यु लेख्नुहोस् है, यु, अनि यस्तो उ है, दुइटा हुन्छ उ, हाम्रो उसमा पनि अवाको अवामा भार अ आ इ ई उ दुइटा हुन्छ नि, अब कतिवटा हुने रहेछ, सिम्पल भोवेल 10 वटा हुन्छ है, सिम्पल भोवेल्स 10 वटा हुन्छ है, हामीले कतिवटा पढ्यौँ, 19 वटा त्यो पढ्यौँ, 19, 10, 29 वटा है, सिम्पल भोवेल 10 वटा हुन्छ है, ल यो लेख्नु त, हजुर देखिएको छ नि बोर्ड त, आज क्लियर छ नि बोर्ड, आज क्लियर छ, मधुर सर, हल्का मधुर देखिरहेको छ सर। होइन होइन, कुनै कुनै बेला मात्रै टल्किरहेको, तपाईँको बोल्दाखेरि मात्रै हो, नत्र त क्लियरै छ कि, मैले यताबाट पनि हेरिरहेको छु कि, अर्को उसमा ल्यापटपमा अलिअलि झेमेक झुमुक भइरहेछ, तर क्लियर छ, माथि देख्नु भएको छ नि, यो सिम्पल भोवेल भनेर साधारण सर लेख्नुहोस् है, साधारण सर्ट वर्ड भनेर लेख्नु है, क्लियरै छ त, त्यस्तो खासै त छैन है आज, ल यसमा के समस्या छ, ल रियलमी, रियलमी, रियलमी तपाईँको चाहिँ को हो, तपाईँ नाम लेख्नुहोस् है, नाम लेख्नुहोस्, नाम लेख्नुहोस्, नाम, नाम लेख्नुहोस्, भोलिदेखि म चाहिँ नत्र रिमुभ हानिदिन्छु कि, नाम लेख्नु भएन भने थाहा नै हुँदैन नि हामीलाई पनि, ल ल अगाडि बढाउँ है, अगाडि बढाउँ, ल आशाजी, आशाजी, हजुर सर, ए हिजो अस्तिको तपाईँले मिनिङहरू लेख्नु के अरे याद गर्नु भएको छैन,
याद गरिरहेको छु सर अलिअलि। ल याद गर्नु भएको छ? हजुर सोद्धा त हुन्छ? याद छैन सर, अलिअलि त याद छ। सोद्धा हुन्छ? सोध्नु सर, हो परिवार नातेदारको चाहिँ याद गरेछु अलिअलि सर हजुर, अनि दिशा सम्बन्धी नामहरू हजुर, अनि यो उसको चाहिँ सामानहरूको खासै याद भएको छैन सर। तपाईँहरूलाई मैले यो दिशा सम्बन्धी पनि दिएको थिएँ, दिशा सम्बन्धी नामहरू दिएको हो। हजुर उसको पठाइदिनु भएको थियो नि हजुरले। अँ ल हजुर तपाईँलाई पूजा सोधिहालौँ पछि नि। मुद्दा त हो नाम भनेको के हो? नाम नाम भनेको के हो भन्नु त? नाम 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 भने सर, अँ नाम नाम भन्नु भनेको के परेको हो? छैन सर। नाम भनेको पढ्नु भएन? नाइस नाइस सर, परेको छैन नाम। अनि पूर्व पश्चिम उत्तर दक्षिण पठाएको होइन त? सर हाँ? पढाउनु भएको सर, हो नाम भनेको दक्षिण हो। ए नाम भने दक्षिण। हजुर हजुर सर, हो नाम भनेको अनि उत्तरलाई के भन्छ? उत्तरलाई फुक भन फुक के भन पूर्वलाई के भन्छ? पूर्वलाई के भन्छ? पूर्वलाई दोङ सर, दोङ पूर्वलाई थोङ है? थोङ हो सर, दोङ अँ लेखेको थोङ। सर, सुरुमा दलाई चाहिँ के पढ्ने भनेको छु? दोङ थ पढ्ने भनेको छु नि त है? अँ हजुर थोङ। हजुर। पश्चिमलाई? पश्चिमलाई छ हो पश्चिमलाई छ है। अन्नी भनेको के हो? अन्नी अन्नी भनेको, अन्नी भनेको सर, अन्नी भनेको अन्नी दिदी केटीले भन्दा, दिदीले अन्नी दिदीले भनेको केटी केटीले है। भन्दा त्यसले भने अन्नी भनिदिन्छ। हाराबाजी भनेको के हो? हाराबाजी भनेको हजुर बुवा, हाराबाजी हजुरबा। हालमनी? हालमनी भनेको हजुर आमा, अनि त्यसपछि आजुमनी भनेको के हो? हजुर आजुमनी आजुमनी। तपाईँ भिडियो खोल्नु न भिडियो। आजुमनी भनेको के हो? आजमनी, आजमनी भनेको आजु आन्टी, मनी। आजु भनेको आन्टी आजमनी आजु मनी है नि। अब तपाईँलाई अर्को सोध्छु ल म है। आप भनेको के हो? आप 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 छिटो भन्नुहोस् है छिटो। आप भनेको आप भनेको दाइ आप आप दाइ हेर्नु, आप भने आप आप भनेको दाइ हेर्नु सर, आप भनेको अगाडि है। उही भनेको के हो? उही भनेको, उही भनेको पछाडि, उही भनेको माथि हो। उहे तुये उही तुये भनेको पछाडि है। पछाडि, ल अनि त्यसपछि पछाडि भनेको थुइ हुन र सर, पछाडि भनेको थुइ हजुर थुइ हुन, तुये थुइ भनेको पछाडि हो है। हजुर। अनि खाउन्दे भनेको? खाउने खाउन्दे भनेको के हो? खाउने भनेको थाहा छैन सर, आउँदै भनेको बिचमा केन्द्रमा। साई भनेको पनि केन्द्रमा बिचमा है। हजुर ल बिचमा के भन्नु सर, बिचलाई खाउने खाउँदै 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 अनि साई भनेको पनि बिचमा हो। खाउँदै भनेको पनि बिचमा हो है। ओरुन्चोक भनेको के हो? अरुण चोक भनेको दायाँतिर, ल अब तपाईँ म्युट हुनुहोस् है। अर्को एकजना साथीलाई सोध्छु ल। ल अनि त्यसपछि निरज निर्जला निर्जल तामाङ। निर्जल हजुर तामाङ सर, हजुर सर, पढ्नु भएको छ? पढ्नु भएको छ नि? अलिअलि सर, अलिअलि पनि सोधौँ नि त, जति आउँछ त्यति है। हुन्छ सर। छिगुम। छिगुम भनेको के हो? सिगुम भनेको भर्खरै छिगुम भनेको अहिले। अँ भर्खरै पनि हुन्छ है। अहिले भर्खरै हो अनि तपाईँको तपाईँ भिडियो अन गर्नु त। भिडियो अन गर्नुहोस् है। भिडियो अन गर्नु त। हेलो सर, भिडियो अन गर्नु न।
खै त भिडियो नै अन भएन तपाईँको, भएन सर। खै त भिडियो नै अन भएन, खै त तपाईँको अनुहारै देखिएन त। देख्नुभयो सर? खै त देखिएन मैले, तपाईँले मलाई देख्नु भएको छ नि, तपाईँलाई देखिरहेको छु। अनि मैले पनि त तपाईँलाई देख्नु पऱ्यो नि। त्यही त भने मैले अन गरेको छु क्या सर। खै त भिडियो तपाईँको देखिएन हो, देखिएन भिडियो। ल तपाईँलाई नदेखिए पनि म सोध्छु ल, फार्म भनेको के हो? फार्म, आम भनेको रात सर, फार्म भनेको राति, बुन भनेको बुन भनेको मिनट सर। दिन, बुन भनेको मिनट है, अनि थाउम्जु भनेको थाम्जु भनेको गत हप्ता। गत हप्ता, थाउम्जु भनेको अर्को हप्ता है, ए आगामी हप्ता। अर्को हप्ता, अर्को हप्ता, आउने हप्ता, बुझ्नुभयो? आगामी हप्ता, आगामी हप्ता सर। नात भनेको, नाप भनेको दिन। नात भनेको दिन पनि हुन्छ दिउँसो पनि हुन्छ। ल अगाडिको हजुर साथीहरूले यो लेख्नु भएको छ नि, यो लेख्नु भएको छ भने अहिले हेर्नुहोस्, अहिले सोध्छु है म, तलदर अनि तपाईँको ऊ सोध्छु अगाडिको त्यो बेसिकको साथीहरूलाई, सर जति आउँछ भन्नु होला। अन्त उसान भनेको के हो? उसान भनेको छाता सर। छाता है, खाजोक भनेको, खाजोक भनेको परिवार। ओप्पा भनेको, हजुर ओप्पा, ओप्पा, ओप्पा भनेको दाई, ओप्पा भनेको दाए है। अनि केटीले भन्दा। त्यसपछि अनि अर्को पनि सोध्छु ल है, अनि हस् हस् ओजन भनेको, ओजन भनेको एम। ओजन भनेको एम है, आफ्रो, हजुर एम। आफ्रो भनेको अफुरो अबदेखि अबदेखि, फुजक्के, अस्ति फुजक्के अस्ति, पहिला पढ्नु भएको तपाईँले? होइन सर। ए पढ्नु भएको होइन, सर मलाई देखिरहनु भएको छ सर। हेलो हजुर हजुर, मैले देखेको छैन तपाईँको, तपाईँलाई ल म क्यामेरा अन गरेँ के भयो? तपाईँको क्यामरामा प्रब्लम होला है। ल ल आरे भनेको के हो भन्नु त, आरे, अरे भनेको ताला। तल, ल थ्याङ्क यू तपाईँलाई, तपाईँ म्युट जानुहोस् है, अर्कोलाई छु ल। वेलकम सर। बाय बाय सर। ए अहिले देखियो है तपाईँको भिडियो, ल बाय बाय, ल ललित देखियो धामीजी, सर। ललित धामी अहिले देखियो, ल अफ जानु तपाईँ, अहिले देखि देखेँ कि मैले, अघि देखिएको थिएँ, ल ललित धामी हजुर सर। यसरी हेर्नु सर, भिडियो अन गर्नु त तपाईँ, सर मलाई त यादै भएको छैन। अनि याद गर्नु पर्यो नि त, याद नगरिकन हुन्छ त यसरी? म त पढाएर लान्छु नि त अगाडि, त्यो दुईजना साथी भएर भयो तपाईँहरूलाई अहिले उ गरेको, नत्र त पछि तपाईँको त दुई दुई दिनको मिनिङ छुट्छ नि त है। हजुर सर। ल ल म्युट जानु तपाईँ पनि है, पन्त अधिकारी को हो, पन्त अधिकारी, हजुर ल तपाईँ भिडियो अन गर्नु त प्लिज, युर भिडियो ओपन, ओपन युर भिडियो, ल पन्त अधिकारी है, खै त अफ अब छ, अफ छ भन्नु, भिडियो किन अफ गर्नु हो, भिडियो अन गर्नु त, भिडियो अन छ सर। हो हो, ल अहिले देखेँ तपाईँलाई मैले, ल तब भन्नु खुजक के भनेको के हो, हजुर खुजक के भनेको के हो, खुजुके याद हुन्छ सर, ओ याद हुन्छ, त्यही हो त बिर्सिहाल्छु। बिर्सिने, इक्जाममा पनि त्यही हुने हो, याद हुन्छ तर बिर्सिने, खुजक के भनेको अस्ति है, मोरे भनेको के हो, मोरे पर्सी, हो मोरे पर्सी, कोवाला पर्सी हो, पर्सी कोवाला, पर्सी हिजो अझै पर्सी हुन्छ नि दिनको मोरे मोरे। यो वाला मोरे भनेको यता हेर्नु त, यो मोरे भनेको पर्सी हो है, पर्सी, हजुर हजुर अनि यो मोरे यता हेर्नु, ध्यान दिनुहोस् है, यो मोरे भनेको एचवाला मोरे भनेको
बालुवा हुन्छ है, बालुवा लेख्नुहोस् है, ल ए मोरे लेख्नु त। मोरे यो मोरे भनेको पर्सी, भोलिको पर्सी क्या है, भोलिको पर्सी। यो हजुर मोरे भनेको एच वाला भनेको बालुवा है, कन्फ्युज हुन्छ यो, लेख्नुहोस् है हजुर ल। अनि आसिम भनेको के हो भन्नु त? आछिम आसिम, आछिम अहिले आसिम, आसिम होइन, छिगुम भनेको अहिले हो त। आछिम आसिम, अहिले आसिम होइन, आसिम, आसिम, आसिम भनेको बिहान है। छमसिम भनेको, बिहान हजुर हजुर छमसिम भनेको, छमसिम भनेको आछिम दिउँसो, पढ्नु पर्यो हो पन्तजी अधिकारी, यसरी भएन हो। छमसिम भनेको दिउँसो, छनेक भनेको खाने बिहान कहाँ, आसिम भनेको बिहान हो, छनेक भनेको पनि कहाँ बिहानै हुन्छ त। छनेक भनेको साँझ साँझ, साँझ साँझ बेलुका हजुर है, याद गर्नुहोस् है। बेलुका हजुर हजुर ओजन भनेको, ओजन ओजन भनेको ओजन ओजन यसो गर्नु के, ओजन भनेको एएम, ओहु भनेको पिएम है, त्यसरी याद गर्नु है तपाईँ। ल तपाईँ पनि पढ्नु भएको छैन, भोलिदेखि पढ्नुहोस्, म्युट जानुहोस् तपाईँ अब। ल हुन्छ ल, अब कसको पालो भनेपछि, यो रियलमी C11, एकछिन तपाईँ भिडियो अन गर्नु त। खै त रियलमी, हेलो रियलमी, भिडियो अन गर्नु न, भिडियो अन गर्नुहोस् न हो तपाईँ। भिडियो अन हुँदा होइन, हुन्न, अनि तपाईँ पहिलो दिन हो आज त, तपाईँको स्वर पहिलो हो, एकदमै नयाँ सुने त मैले है, अगाडिदेखि नै भनिरहेको मैले को हो भनेर बोल्नै भएन तपाईँ। तपाईँको नाम के हो? मेरो नाम हिमा साउद। हिमा साउद, अच्छा, ए कहाँ हो घर चाहिँ? घर बैतडी। हो बैतडी। ल अब बैतडी भनेपछि त खाजो भनेको के हो भन्नु त? अस्ति खाजक भनेको अस्थि होइन, खुजक के भनेको अस्थि हो है, खाजक भनेको परिवार है। ल आछिम भनेको, ल ओहो पढि नै आएर ख्या तमले, ल राख अफ छ हाँ, ल म्युट जानु त तपाईँ, ल म्युट जानु त, अर्को एकजना साथीलाई सोध है। धामीजी, ललित धामी, धामीजी, हजुर सर ल पढ्नु भएको छ नि? पढाएको छु नि, यादै भएको छैन नि ओ ल, जति आउँछ त्यति भन्नु न है। ह्याङ भनेको के हो? ह्याङ, ह्याङ त्यो पढ्नै आउने के मलाई सर, त्यो शब्द नै खोइ के हो के हो। ल, पढ्नै आउँदैन भने त तपाईँले जिरो लेभलदेखि, जिरो लेभलदेखि पढेको होइन त। जिरो लेभल अस्तिबाट जिरो लेभलबाट नै हुनु, अनि तपाईँले गणधर पढ्नु भएको छ कि छैन? गर्न धर्म त पढेको छु, अनि फाच्छिमको नियम पढेको छ कि छैन? त्यो पढेको छैन सर, त्यही भएर हो, बुझिरहेको छैन सर। फाच्छिमको नियम पढेको छैन भने चुप्प लागेर बस्ने होइन नि त, पढेको छैन भनेर कमेन्ट गर्नु पर्छ नि त, नत्र म अस्ति नै, तपाईँ अस्तिदेखि नै होइन त, तपाईँ कति दिन भयो आज? आज 2-3 दिन भयो सर, त्यो त्यो फाच्छिम हो त्यहीमा कन्फ्युज हो, पढायो भने एकचोटि युट्युबमा हेरेको थिएँ कि, अनि त्यसमै कन्फ्युज। ल अब तपाईँलाई आज म फाच्छिमको नियमहरू ऊ गरिदिन्छु है, यसमा मेसेज गरिदिन्छु, पठाइदिन्छु, भोलि चाहिँ याद गर्नु होला, तपाईँ म्युट बस्नुहोस् है। ल त्यही भएर ए त्यो शब्दहरू आउनु के हो के हो। ल, पढेन भने त त्यस्तै हो, के हो के हो। ल अब हजुर अर्को एकजनाको पालो है। अब तपाईँको अब जीवनजीलाई सोधौँ, जीवनजी अन आउनु त, तपाईँ अन गर्नु त। एक जीवन, मिनट है सर, म एकैछिन बिजी छु, ड्युटीमा फोटो खिच्दैछु है सर। ओ ल ल ल, फोटो खिच्नुहोस्। ल अब कसलाई सोधौँ भनेपछि,
निर्माण जी, निर्माण जी, निर्माण हजुर श्रेष्ठ, सर, सर सर हजुर, तपाईँलाई गनौदरामा के समस्या छ? यो गणधर त मलाई सबै समस्या भएन सर, यो म अब कन्ठ गर्छु। ओ, त्यही भनेको कन्ठ गर्नु। आज हामीले कतिवटा अक्षर पढ्यौँ? हामीले आज कतिवटा पढ्यौँ भन्दाखेरि त्यही उसको के अरे व्यञ्जन वर्ग के अरे व्यञ्जन वर्ण र ऊ स्वर वर्ण भन्ने पढ्यौँ, त्यही त, कतिवटा अक्षर मात्रै पढ्यो भनेको मैले, व्यञ्जन वर्ण र स्वर वर्णमा जस्तो भन्नु कति हो? हजुर, जम्मा जम्मा हामीले भनेको व्यञ्जन वर्णमा सिङ्गुलरमा ऊ 14 वटा र प्लुरल के अरे उमा मिक्स्डमा 5 वटा पढ्यौँ। होइन, यस्तो हो नि, सिङ्गलमा तपाईँको 14 वटा, डबल कन्सोनेन्ट 5 वटा, र अनि अनि अर्को के पढ्यौँ? सिम्पल भोवेल, सिम्पल भोवेल 10 वटा, जम्मा चाहिँ 29 वटा पढ्यौँ। अब भोलि चाहिँ 11 वटा पढ्ने हजुर छौँ है। ए हस् सर, हस् बुझ्नुभयो भएन, याद गर्नुहोस् है, याद गर्नुहोस् है। ल, हस् सर, अब म अरूलाई चाहिँ एकछिनमा के अरे यो मिनिङहरू पठाइदिन्छु ल है, अनि तपाईँलाई पनि यो ऊ पठाइदिन्छु म है, तपाईँको हस् सर, उसमा पठाइदिन्छु है। अनि हस् अरूलाई के समस्या छ? अनि पढ्नु पर्यो नि त, यो अस्ति नै पढाइदिएको मैले के अरे फाचिमको नियमहरू, आज चाहिँ हाम्रो यो के फिल्मको अरे नियम अस्ति जी आउनु मलाई भएन। पठाइदिनु सर। सर हजुर, मलाई के पठाउनु भएको छ नि, त्यो ग्रुपमा पनि छैन कि सर, त्यो भिडियो चाहिँ के पठाएको छैन भन्नु त। त्यो फाचिमको होइन सर, हाँ, मैले क्लास पनि लिने त्यसको, त्यो ग्रुपमा पनि देखिनँ भिडियो त। ल, फाचिमको नियमहरू अहिले ग्रुपमै हालिदिउँला, एक एक व्यक्तिलाई हाल्नुभन्दा पनि नि म ग्रुपमै हालिदिन्छु, ग्रुपमा हाल्यो भने सबैलाई हुन्छ है, सबैलाई पठाइदिन्छु। अस्ति अस्ति मैले निरजजीलाई, निरज अवस्थी, उहाँलाई पठाएको छु, उहाँलाई, उहाँले पठाइदिनु भएन होला है। हजुर सर, ल, अहिले हालिदिन्छु। अनि यो सुन्नु न, यो फुल स्टप भएको मान्छे को हो? फुल स्टप भनेर बेला बेलामा आइरहेछ, को मान्छे हो यो फुल स्टप भनेको? ल, अनि सुन्नुहोस् है, उतापट्टि एकजना साहुजी हुनुहुन्छ, तपाईँ पनि ध्यान दिनुहोस् है, तपाईँ पनि याद गर्नुहोस् है। आज तपाईँलाई पनि मैले के अरे, तपाईँले पहिला पढ्नु भएको छ कि छैन? एकचोटि तपाईँ अनम्युट हुनुभएको छ, ऊ गर्नु त। रियलमी, रियलमी सुन्नु त, साउजी, हेलो, रियलमी C11 2000 सुन्नु भएको छ नि? ल, उहाँले सुन्नु भएन है, केमा व्यस्त हुनुहुन्छ होला, उहाँलाई पनि भनेको। अनि यो फुल स्टप वाला को मान्छे हो? फुल स्टप बेला बेलामा आइरहेछ। ल, अनि आशाजी के समस्या छ तपाईँलाई? आज अलिकति मिनिङ लेखाउला भनेको, नयाँ साथी आउनुभयो, सँगसँगै तपाईँहरूसँगै लाने भनेको है। हजुर सर, उसको के के हुन्छ समस्या छ तपाईँलाई? भने, अनि पढ्नु भएको छैन, तपाईँले पढ्नु भएको छैन, पढ्नुहोस् है मजाले। ल सर, त्यो उच्चारणहरू लेख्दैछ सर, नजानेको। अस्तिको सुन्नुहोस् है, अस्तिको मिनिङहरू जो जो मैले पठाएको छु नि, त्यो मिनिङहरू तपाईँ चाहिँ मजाले हेर्नुहोस् है, मिनिङ छैन भने केही काम छैन है। हवस् सर, अस्तिको मिनिङहरू हेर्नु होला है, हवस् हुन्छ सर। अनि फाचिमको नियमहरू पनि सोध्छु भोलि पनि, म थाहा छ कि छैन, फाचिमको नियमहरू, अनि फाचिमको नियमहरू भोलि सोध्छु, फाचिमको नियम, अनि अर्को फ्राइडे चाहिँ इक्जाम गरिदिन्छु है म। अनि पर्सिजबाट चाहिँ नम्बर सिस्टममा, नम्बर सिस्टम, नम्बरमा जान्छु है। आज तपाईँहरूले पढ्नु पनि भएको छैन, अगाडि बढेर पनि काम छैन, बिस्तारै जाने हो है, पुरा क्लियर गरेर जाने हो। तपाईँहरूले पढ्यो भने मात्रै अगाडि बढ्ने हो, मैले तपाईँहरूले पढेन भने मैले पढाएर लगेर अर्थ पनि भएन के, बुझ्नुभयो कि भएन। ल, हवस् आजलाई यति गरौँ है, क्लास चाहिँ खाम्छ हामीले त है, हुन्छ, के जिज्ञासु छ भने भनिहाल्नुहोस्, आजलाई यति गरौँ है, हुन्छ सर, आजलाई यति गरौँ है। ल, के समस्या छ भने, गुनासो छ भने भन्नुहोस् है। ल।
छैन है कसैको। केही छैन सर, त्यो भिडियो पठाइदिनु होला ओके, यति। भिडियो भोलि बिहान आउँछ है। अहिले हुन्न सर, अहिले आयो भने रातिमा याद अहिले गर्नलाई। होइन, अहिलेको भिडियो, आजको भिडियो अहिले आउँदैन के, अझको होइन भोलि सर, आउँछ है। त्यो फाचिमको त्यो ए हो। हुन्छ हुन्छ, हस् हस् ल ल, खाम्स हामले दा नेल फोप्सी दा।